अब आउने मैले ठुलो आशा लिएको छु। अब आउने हाम्रो जिल्ला पेन सङ्घ समितिहरूले पदाधिकारीका व्यक्तिहरूले एकदमै राम्रोसित काम गरून् भन्ने मेरो ठुलो आशा र जस्तै केन्द्रबाट पदाधिकारी पाल्नु भएको छ, केन्द्रबाट आएको पेलु जस्तै हाम्रो गोरुङ समाजमा जन्मदेखि लिएर मरणसम्मको जुन चाहिँ कार्यक्रमहरू हुन्छ त्यो एकरूपत हिसाबले जाओस् र एकरूपत हिसाबले होस् भन्ने नै उद्देश्य हुन्छ पेलुसँगको। र बेला बेलामा केन्द्रबाट आदेशहरू आएको हुन्छ, कुनै चाहिँ कार्यक्रमको चाहिँ सूचनाहरू आएको हुन्छ, जिल्लामा आएपछि हरेक ठाउँ ठाउँमा पुगोस्। जस्तै अहिले हरेक गाउँ ठाउँमा कैबहरू बनिसकेको अवस्था छ। मलाई खुसी पनि लाग्छ हाम्रो स्याङ्जा जिल्लामा जस्तो धेरै कैबो अधिवेशनमा भेला हुनुभएका सबै जिल्लावासी, मेरो खेरी चोरी हेमगाउँ चेलीहरूलाई त्यहाँ दत्तो छैसी हेदो कृषि सरकारमा यो काममा गरे छैसी छर्छी धान लाग्दै विचार अहिले खोलो झलो विषय के निकाल्ने चोपाउने चोरा पदत्र बोलेर हेर्नु सोचौँ हेर्दो सोचिरहेका छौँ हेर्ने बताउँ चिनी गाएथे भो भगिताले छोकी फेरि छ सिआई बाजेको जुन भइ खेला कुन जुन भइरहेको कुन जुन छैन कुन जुन त्यहाँ भोगोजी माग परम लाग्यो भैमा जुन छैन चकेला सोभागो बुझेला पिभागो भन्दै आज आजका पदाधिकारीले उहाँहरूले एउटा चाहिँ सम्पूर्ण गुरुमालको चाहिँ समस्यालाई मध्यनजर राखि छातीमा हात राखेर काम गरौँ भन्दै मेरो दुई सप्ताह यही अन्त गर्न चाहन्छु। छ्यालो धन्यवाद हाम्रो पञ्च गुरु दिलप्रसाद तमुजीलाई। यसपछि हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम